आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। वार्षिक बजेट 2080-81 का महत्त्वपूर्ण सबै जानकारीहरू समेटिएको यो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। बजेटका उद्देश्य, प्राथमिकता र विशेषताका साथसाथै सम्पूर्ण जानकारीहरू यो भिडियोमा समेटिनेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गरेर भिडियोमा अगाडि बढ्नेछौँ। हामी बजेट विनियोजनतर्फ लागौँ। बजेट विनियोजन कुल 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख चाहिँ अहिलेको बजेट रहेको छ। 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख यो वर्षको बजेट हो, आर्थिक वर्ष 80-81 को लागि। त्यसमध्ये चालु खर्चतर्फ 11 खर्ब 81 अर्ब 78 करोड छुट्याइएको छ र यो चाहिँ 65.2% रहेको छ। कुल बजेटको 65.2% चालु खर्चतर्फ छुट्याइएको छ भने पुँजीगत खर्चतर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात् 17.25% छुट्याइएको छ। वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% छुट्याइएको छ र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणको रूपमा 4 खर्ब 8 करोड उपलब्ध गराइनेछ। अब यो बजेटको स्रोत कसरी व्यवस्थापन हुन्छ त्यसतर्फ लागौँ। कुल बजेटमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड प्राप्त गर्ने भनेर सरकारले लक्ष्य राखेको छ। त्यो भनेको चाहिँ 71.30% चाहिँ राजस्वबाट उठाउने भनिएको छ। वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ उठाइनेछ, जुन चाहिँ 12.14% हुन आउँछ। त्यस्तै आन्तरिक ऋण 13.70% लिने भनिएको छ, जुन चाहिँ 2 खर्ब 40 अर्ब हुन आउँछ भने वैदेशिक अनुदान 59 अर्ब 94 करोड 2.85% लिने भनेर उल्लेख गरिएको छ र सरकारले आगामी आर्थिक वर्ष 80-81 को आर्थिक वृद्धि दर 6% रहने भनेर अनुमान गरेको छ। अहिलेको आर्थिक वृद्धि दर 2.16% छ, यहाँहरूले थाहा पाइसक्नु भएको छ र आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ भने मुद्रास्फीति दरको लक्ष्य 6.5% लक्ष्य राखिएको छ। अब सरकारले विभिन्न प्रदेश र स्थानीय तहहरूलाई अनुदान दिन्छ र विभिन्न अनुदान चाहिँ नि वित्तीय हस्तान्तरणका स्वरूपहरू हुन्। यी वित्तीय हस्तान्तरणको कुन अनुदानबाट चाहिँ कति रकम प्रदेश र स्थानीय तहलाई उपलब्ध गराइँदैछ भन्ने कुराको जानकारी यहाँ रहेको छ। तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ। वित्तीय समानीकरण अनुदान सबभन्दा बढी छ, 58 अर्ब 67 करोड रहेको छ। स्थानीय सरकारलाई चाहिँ 87 अर्ब 35 करोड दिइँदैछ। सशर्त अनुदान 35 अर्ब 72 करोड प्रदेश सरकारलाई दिइँदैछ भने स्थानीय सरकारमा सबैभन्दा बढी सशर्त अनुदान छ, 1 खर्ब 91 अर्ब 89 करोड दिइँदैछ। सम्पूरक अनुदानतर्फ 6 अर्ब 22 करोड प्रदेशलाई र 7 अर्ब 5 करोड स्थानीय तहलाई। त्यस्तै विशेष अनुदान 4 अर्ब 46 करोड प्रदेशलाई र 8 अर्ब 73 करोड स्थानीयलाई दिइँदैछ। राजस्व बाँडफाँड हेर्ने हो भने प्रदेश र स्थानीय तहलाई एकमुष्ट रूपमा 1 खर्ब 73 अर्ब 92 करोड भनिएको छ। मन्त्रालय अनुसार विनियोजित बजेट हेर्ने हो भने सबैभन्दा बढी गृह मन्त्रालयमा रहेको छ। सबैभन्दा बढी गृह मन्त्रालयमा 1 खर्ब 94 अर्ब 16 करोड 53 लाख रुपियाँ रहेको छ भने अन्य मन्त्रालयहरूको पनि तपाईँले विवरणहरू यहाँ हेर्न सक्नुहुनेछ। र सबैभन्दा कम चाहिँ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय छ, 77 करोड 56 लाख छुट्याइएको छ। अब बजेटका उद्देश्यहरू यो चाहिँ विषयगत परीक्षाहरूमा सोध्ने गरेको छ नासु खर्दारहरूलाई। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने बजेटको उद्देश्य रहेको छ। विभिन्न 6वटा उद्देश्य लिएका छन्। त्यसमध्ये दोस्रो छ गुणस्तरीय सामाजिक विकास, सुरक्षा र न्याय प्रत्याभूत गर्ने, लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने र आय तथा रोजगारीका अवसरहरू सिर्जना गरी गरिबी न्यूनीकरण गर्ने तेस्रो उद्देश्य छ बजेटको भने समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने चौथो उद्देश्य छ संघीयताको सबलीकरण र सुशासन कायम गर्ने पाँचौँ उद्देश्य छ भने बजेट प्रणालीमा सुधार गरेर सार्वजनिक खर्चको प्रभावकारिता अभिवृद्धि गर्ने छैटौँ उद्देश्य बजेटले राखेको छ। बजेटका प्राथमिकताहरू हेरौँ। यो बजेटका प्राथमिकतामा ऊर्जा र पर्यटन क्षेत्रको विकास पहिलो प्राथमिकतामा राखिएको छ। लगानी प्रवर्धन, उद्योग विकास र व्यापार सन्तुलन चाहिँ त्यसपछि राखिएको छ भने सामाजिक क्षेत्रको विकास र सामाजिक सुरक्षा प्राथमिकतामा छ। गुणस्तरीय भौतिक पूर्वाधार निर्माण, डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन, वातावरण संरक्षण, जलवायु परिवर्तन र विपदको व्यवस्थापन, मानव संसाधन विकास र रोजगारीको सिर्जना, वित्तीय क्षेत्रको सुधार
वित्तीय सङ्घीयताको सबलीकरण, सुदृढीकरण र सेवा प्रवाहमा सुधार, सार्वजनिक वित्त प्रणालीमा सुधार गर्ने चाहिँ बजेटका प्राथमिकताहरू रहेका छन्। बजेटमा विभिन्न क्षेत्रमा के नयाँ व्यवस्थाहरू गरिएको छ, बजेटको विशेषता के छ भनेर चाहिँ हामीले अब यसपछिको भागमा चर्चा गर्नेछौँ। उत्पादन, रोजगारी र नवप्रवर्तन क्षेत्रको हेर्ने हो भने आत्मनिर्भर अर्थतन्त्रको आधार यो नारा तय गरिएको छ। स्वदेशमै उत्पादन र रोजगार भनेर एउटा नारा तय गरिएको छ। यो नाराका साथ सबै स्थानीय तहमा राष्ट्रिय उत्पादन र रोजगार प्रवर्धन कार्यक्रम सञ्चालन गरिने भनिएको छ। त्यस्तै प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम भनेर एउटा कार्यक्रम सञ्चालन गर्ने र त्यसो मार्फत आन्तरिक उत्पादनलाई प्रवर्धन गरिने भनिएको छ भने कुल पुँजीगत बजेटको कम्तीमा 1% रकम चाहिँ अनुसन्धान, नवप्रवर्तन र आविष्कारको क्षेत्रमा खर्च गर्ने भनेर सरकारले घोषणा गरेको छ। आन्तरिक र बाह्य लगानी प्रवर्धनको लागि नयाँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। अहिले कम्पनी दर्ता गर्दा शुल्क लाग्छ, त्यो व्यवस्था अहिले हटाउन लागि छ भने न्यूनतम 100 रुपियाँमै नयाँ कम्पनी खोल्ने व्यवस्था गरिने भनिएको छ। लगानीकर्ताका लागि आवश्यक सबै सूचना उपलब्ध हुने पोर्टलको विकास गर्ने भनिएको छ। सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको सीमा हटाउने, विक्रमसम्म 2080 मा लगानी सम्मेलन आयोजना गर्ने, त्यस्तै मेक इन नेपाल र मेड इन नेपाल अभियानलाई प्रोत्साहन गर्ने भनेर बजेटमा उल्लेख गरिएको छ। अब कृषि क्षेत्रको कुरा गर्ने हो भने कृषि क्षेत्रमा उत्पादन साथमा अनुदान हातमा भन्ने नाराका साथ अनुदानलाई उत्पादनसँग जोड्ने कुरा गरिएको छ भने रैथानेमा गर्व गरौँ भन्ने नाराका साथ रैथाने बालीको बिउ संरक्षण गरेर खेती विस्तार गरिने भनिएको छ। खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने नाराका साथ स्थानीय तहमा कृषि एवं पशुपक्षी विषयका जनशक्तिहरूलाई व्यवस्थापन गरिने भनिएको छ। त्यस्तै पोषणयुक्त घाँसे बालीको विकास गरौँ, पशुजन्य उत्पादन बढाउँ भन्ने नाराका साथ घाँसे बाली विकास कार्यक्रम सञ्चालन गरिने भएको छ भने करार खेतीलाई कानुनी आधार दिने र औषधिजन्य प्रयोगको लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने भनेर उल्लेख गरिएको छ। त्यस्तै भूमि व्यवस्था तथा सहकारीतर्फ हेर्ने हो भने सबै मालपोत, नापी र भूमि सुधार कार्यालयमा भू सूचना प्रविधिमा आधारित अनलाइन सेवा प्रणाली विस्तार गर्ने, नापी र मालपोत कार्यालयलाई क्रमशः एकीकृत गर्ने, भूमि आयोग मार्फत 110 स्थानीय तहमा 25,000 भूमिहीनलाई जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै रोक्का रहेको जग्गाको कित्ता काट पनि फुकुवा गर्ने भनेर निर्णय गरिएको छ। औद्योगिक विकासको अवस्था हेर्ने हो भने यसतर्फ उत्पादन र रोजगार समृद्धिको आधार भन्ने नारालाई आत्मसात गरेर औद्योगिकरणको गतिलाई तीव्रता दिइने भनिएको छ। नौबस्ता र मध्यपुर औद्योगिक क्षेत्रको निर्माण सुरु गर्ने भनिएको छ भने चितवनको शक्तिखोर र मकवानपुरको मयूरधापमा औद्योगिक क्षेत्र निर्माणको लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न गर्ने भनिएको छ। 113 स्थानीय तहमा निर्माणाधीन औद्योगिक ग्रामलाई तीव्रता दिइने भनिएको छ भने पक्की सडक निर्माण गर्दा ढलान गरी निर्माण गरिने भनिएको छ। दैलेखमा पेट्रोलियम पदार्थ, नवलपरासी र पर्वतमा फलाम, मकवानपुरमा ग्रेनाइट, स्ल्याब स्टोन, सिरामिक्स र अर्घाखाँचीमा चुनढुङ्गा तथा धादिङमा डोलामाइटको अन्वेषण र उत्खनन कार्य गरिने भनेर बजेटमा उल्लेख गरिएको छ। त्यस्तै निर्यात प्रवर्धन तथा व्यापार सहजीकरणतर्फ लागौँ। यसमा निर्यात प्रवर्धनका लागि नयाँ गन्तव्यहरू पहिचान गरिने भनेर उल्लेख गरिएको छ। त्यस्तै वाटर फ्रम द हिमालय नामले हिमाली क्षेत्रको पानी निर्यात गर्ने भनेको छ। त्यस्तै विद्युतीय हाट बजार निर्माण गरेर साना तथा घरेलु उद्योगबाट उत्पादित वस्तुको बजारीकरण गर्ने भनेर उल्लेख गरिएको छ बजेटमा। त्यस्तै आपूर्ति व्यवस्थातर्फ सार्क खाद्य भण्डारणमा 8,000 मेट्रिक टन र राष्ट्रिय खाद्य सुरक्षा भण्डारणमा 25,000 मेट्रिक टन खाद्यान्न वर्षभरि मौजदात राख्ने भनेर निर्णय गरिएको छ। त्यस्तै प्रत्येक प्रदेशमा एक गोदाम घर निर्माण गरिने भनेको छ। त्यस्तै श्रम तथा रोजगारी क्षेत्रमा श्रमको सम्मान राष्ट्रको अभियान नाराका साथ मर्यादित रोजगारीको अवसर सिर्जना गर्न जोड दिने भनेको छ। त्यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरिने भनेको छ, तर हटाइसकिएको चाहिँ छैन। स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र मार्फत नै श्रम स्वीकृति र नवीकरणको व्यवस्था मिलाउने भनिएको छ। अबको जीवन स्वदेशमा नै भन्ने नाराका साथ वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिको उद्यमशीलता विकास गर्ने भनिएको छ। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयनतर्फ लागौँ। 2023 मा नेपाल भ्रमणमा आउने पर्यटकको सङ्ख्या 10 लाख पुर्याउने भनेर लक्ष्य तोकिएको छ। आन्तरिक पर्यटन अभिवृद्धि गर्नलाई नेपाल घुमौँ, नेपाल चिनौँ भन्ने नाराका साथ अभियान सञ्चालन गरिने भएको छ। ताप्लेजुङदेखि दार्चुलासम्म जोड्ने ग्रेट हिमालयन ट्रेलको कार्य अघि बढाइनेछ।
त्यस्तै खोटाङको हलेसी तुवाचुङ क्षेत्र, मध्य प्रदेशको मिथिला क्षेत्र र बागलुङको बडी मालिका क्षेत्रलाई खुला सांस्कृतिक सङ्ग्रहालयको रूपमा विकास गरिने भनेको छ। त्यस्तै शिक्षातर्फ जाउँ। बालबालिकालाई विद्यालयमा ल्याउने, सिकाउने, टिकाउने कार्यक्रमलाई विस्तार गरेर कृषिजन्य प्रोत्साहन सिकाइ प्रदान गरिने भनेर उल्लेख गरिएको छ भने दिवा खाजामा जङ्क फुडलाई निषेध गरिएको छ। खुला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्न स्थानीय तहलाई प्रोत्साहन गर्ने भनेर बजेटमा उल्लेख गरिएको छ। साथै अध्यापन अनुमति पत्रमा सबै विषय अध्ययन गरेका व्यक्ति सम्मिलित हुन पाउने व्यवस्था गरिने भनिएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या क्षेत्रतर्फ गुणस्तरीय स्वास्थ्य उपचार जनताको अधिकार भन्ने नाराका साथ आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाइने भनेको छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र मार्फत 98 प्रकारका औषधि निःशुल्क वितरण गरिने भनेको छ भने प्रदेश स्तरमा निजामती अस्पतालको सेवा विस्तार गरिने भनिएको छ। खानेपानी र सरसफाइतर्फ हेरौँ। खानेपानी र सरसफाइतर्फ हेर्ने भने 98% जनतालाई आधारभूत खानेपानी उपलब्ध गराउने भनेर लक्ष्य राखिएको छ। राष्ट्रिय अभियानको रूपमा सरसफाइ र स्वच्छता कार्यक्रम सञ्चालन गरिने भनिएको छ। त्यस्तै आर्थिक वर्ष 80-81लाई युवा उद्यमशीलता प्रवर्धन वर्षको रूपमा मनाउने भनेर बजेटमा उल्लेख गरिएको छ। खेलाडीलाई स्वरोजगार बन्न चाहेमा युवा स्वरोजगार कोष मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गरिने भनेर उल्लेख गरिएको छ। त्यस्तै मार्शल आर्ट्स खेललाई समुदाय स्तरमा विस्तार गर्न प्रोत्साहन गरिने भनेको छ। त्यस्तै सामाजिक सुरक्षातर्फ हेर्ने हो भने कोखदेखि शोकसम्म सामाजिक सुरक्षा भन्ने नाराका साथ गर्भावस्थादेखि मृत्यु संस्कारसम्म जीवनका सबै चक्रमा सामाजिक सुरक्षा प्रत्याभूति गरिने भनेर उल्लेख गरिएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता सोझै लाभग्राहीको ब्याङ्क खातामा जाने व्यवस्था गरिने भनिएको छ। साथै प्रत्येक निर्वाचन क्षेत्रको लागि 5 करोड खर्च गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्ने भनेर बजेटले उल्लेख गरेको छ। यो बाहेक पनि थुप्रै कुराहरू बजेटमा छन्। यसको हामीले समरीको रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यो पूर्ण बजेटको विवरण यहाँहरूले हेर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला। च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यस्तै भिडियोको लागि आयोग तयारी युट्युब च्यानल हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।